कखा गगंग छ छ ज ज आया तथा प फ व ओके संगीत र जुन संगीतलाई हजुर दुई जना मध्ये एउटा रोज्नु पर्यो खण्डमा म त गीत संगीत नै रोज्छु धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने हजुर गीत सङ्गीत भनेको गाउँघर उकाली ओह्राली होइन भन्ज्याङ चौतारी सहर होस् या गाउँ होस्. नमस्कार, म गायिका आस्था राउत. तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. महाकुलुङ टेलिभिजनलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है त. थ्याङ्क यू. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शक मानवहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर हाम्रो सामिप्यमा एकजना व्यक्तिलाई हामीले निम्त्याएका छौँ, जो विशेष गरेर गीत सङ्गीतमा निकै लामो समयदेखि उहाँ निरन्तर रूपमा अनुवाद रूपले सङ्घर्षरत व्यक्तित्व आयुष परिहार हुनुहुन्छ. म सर्वप्रथम उहाँसँग गीत सङ्गीतको विषयलाई लिएर थोरै उहाँभित्रका अन्तर्कुन्दरका खुराकहरूलाई यहाँको बिचमा हामी पस्किनेछौँ. म सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु. स्वागत छ हजुर. धेरै धेरै धन्यवाद छ यो हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्ने समस्त आदरणीय दर्शकहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ, नमस्कार छ. हुन त यो टेलिभिजन, यो अनलाइन मिडिया चाहिँ हेर्ने आज दर्शकहरूले आज बिल्कुल मलाई पनि यहाँले हेर्दै हुनुहुन्छ होइन. यदि चिन्नु भएको जति साथीहरूलाई धेरै धेरै मनदेखि नै चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु. नचिन्ने साथीहरूलाई पनि हृदयदेखि मेरो साङ्गीतिक अभिवादन न्यानो यहाँलाई पस्किन चाहन्छु. यदि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला. यस्तै कुराकानी, गीत सङ्गीतका कुराकानी होइन, विभिन्न देशहरूमा घटेका घटनाहरू, विभिन्न चाहिँ धेरै धेरै प्रकारका चाहिँ भिडियोहरू हेर्नको लागि यहाँले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला. पक्कै पनि आयुषजी. अब हामी अलिकति यहाँको गीत सङ्गीतबाटै जाउँ. फर्स्ट अफ अल चाहिँ यहाँको सुमधुर आवाज होइन, आज भर्खरै मात्र पनि यहाँले गीत रेकर्ड गरेर आउनुभएको छ. त्यो गीत भए पनि अरू जुन गीत भए पनि मलाई स्थापित गराएको एउटा गीत छ. ए निष्ठुरी तडपायौ केलाई आफैसँग हारेको मान्छेलाई धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ मझै भागे मानी ए निष्ठुरी तडपायौ केलाई आफैसँग हारेको मान्छेलाई धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ मझै भागे मानी तिम्रै झल्को सम्झना पल पलको तडपी तडपी रुनेको छ मझै भागे मानी. मलाई पहिले चाहिँ चिनाएको गीत हजुर, साह्रै मिठो लोक भाकामा बुनेको गीत होइन. यहाँको शब्द सङ्गीत मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत, अनि आवाजमा आवाज पनि आफ्नै र साथमा विष्णुमाझी दिदीले चाहिँ भोकल गर्नुभएको थियो. दर्शकहरूले अत्यन्त माया गरिदिनु भएको मेरो यो पहिलो गीत भन्नुपर्छ. हुन त योभन्दा अगाडि एउटा गीत रेकर्ड भएको थियो, त्यो मिडियामा आएको थिएन होइन, युट्युबमा आएको थिएन. निकै समय
यो भनौँ न यो कम्पनीहरूले अलिक झुलाएको कारण त्यो अलिक भिडियोमा आउन सकेका थिएन. पछिल्लो समय आएको छ, त्यो पनि 12-13 लाख भ्युज गइसकेका छ, दर्शकहरूले माया गर्नुभएको छ. यो तिम्रै झलको सम्झना पलपलको दर्शकहरूले अत्याधिक माया गरिदिनु भएको गीत अडियोमा बेसरी चलेको होइन, युट्युबमा पनि राम्रै हो, भ्युज राम्रै छ, तर पनि यो अरूभन्दा यो जनमानसमा एकदम धेरै चलेको गीत जस्तो यहाँले गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि होइन, आवाज सुमधुर छ, गीत आफै लेख्नुहुन्छ, सङ्गीत पनि भन्नुहुन्छ. यहाँले जस्तो औपचारिक क्लासहरू, औपचारिक शिक्षा पनि गीत सङ्गीतको लिनुभयो? मैले यो सङ्गीतको क्लास पनि मैले लिएको हो. मेरो आदरणीय गुरु, म यहीँबाट सम्झिन चाहन्छु, नवराज बरालज्यू पोखरामा हुनुहुन्छ, न्यु रोडमा होइन, म गुरुलाई धेरै सम्झिन चाहन्छु. यहाँले उत्पादन गरेका शिष्यहरू धेरै माथि पुगिसक्नु भएको छ, जस्तो अहिले बसन्त सापकोटा, त्यस्तै गरी बिबी अनुरागी होइन, धेरै धेरै अवधाका मान्छेहरू हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ, त्यो मध्ये म पनि पर्छु. मलाई धेरै गर्व छ, मेरो गुरुले आज मलाई धेरै असल सङ्गीतको नलेजहरू टिप्सहरू दिनुभएको थियो. मलाई बेला बेलामा सम्झिनुहुन्छ, बाबु राम्रो गरेका छ, अझै राम्रो गर्नुपर्छ भनेर सम्झिनुहुन्छ, धेरै खुसी लाग्छ. भनेपछि तपाईँले पोखरादेखि नै गीत सङ्गीतको गुरु चाहिँ एउटा सङ्गीतको सारेगममा सिकाउने मात्र गुरु नभई गीत सङ्गीतको क्षेत्रमा सानो सानो गल्तीहरूमा पनि यो गल्ती भयो यसलाई सुधार्दै जानुपर्छ, यसो गर्नुभयो भने अलि राम्रो हुन्छ भनेर चाहिँ यो ज्ञात अज्ञात मेरो गुरुहरू धेरै हुनुहुन्छ होइन, गीत सङ्गीतमा मलाई हौसला दिने, मलाई माया गर्ने, मेरो गीतहरू चाहिँ खोजी खोजी सुनिदिने मेरो दर्शकहरू, मेरो भगवान्हरू, म सबैलाई एउटा गुरुको दर्जामा राख्न चाहन्छु होइन. तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले नै म आज एउटा कलाकारिता क्षेत्रमा यो आफूलाई यो ठाउँसम्म चाहिँ स्थापित गर्न चाहिँ सफल भएको छु. त्यसैले एउटा सारेगामा सिकाउने गुरु लगायत मलाई चाहिँ हरेक मेरो चाहिँ गीत सङ्गीतमा एउटा धनले हुन्छ कि मनले हुन्छ होइन, एउटा सहयोग गर्ने हुने आदरणीय सम्पूर्ण मेरो चाहिँ अग्रजहरू, मेरो दाई दिदी भाइ बहिनी सबैलाई म एकमुष्ट चाहिँ सम्झिन चाहन्छु. पक्कै पनि हामी एकदमै उहाँप्रति श्रद्धा सुमन भाव व्यक्त गर्न चाहन्छौँ होइन, सम्झिन चाहन्छौँ. जस्तो यहाँले सङ्गीतको शुभारम्भ चाहिँ पोखरादेखि गर्नुभयो भन्नुभयो होइन, सङ्गीतकै निम्ति काठमाडौँ छिर्नु सङ्गीतकै निम्ति म काठमाडौँ छिर्नु. अहिले पनि के क्लासहरू गरिरहेको छ यहाँ? म चाहिँ मेरो पसलमै मैले हार्मोनियम राखेको छु, सारेगामा मैले दिनको चाहिँ 1 घन्टा चाहिँ रियाज मैले घरमै पसलमै रियाज गर्छु. मेरो पसल छ यहाँलाई जानकारी, है पसलको कुरा आइहाल्यो. मैले पसलमा काम गर्ने सिलसिलामा नै बिहान 1 घन्टा चाहिँ समय निकालेर रियाज गर्छु. मेरो चाहिँ एउटा कोट प्यान्ट सिलाउने एउटा चाहिँ टेलर पसल छ. धेरै चाहिँ अग्रजहरू, कलाकारहरू अनि सुटिङको लागि नयाँ डिजाइनका कोटहरू अर्डरको लागि मलाई सम्झिनुहुन्छ. कलाकारहरूले साथ सपोर्ट गर्नुभएको छ, मिडियाकर्मीहरूले साथ सपोर्ट गर्नुभएको छ, धेरै खुसी लाग्छ. यहाँहरूको माया मैले बिस्तारै पाउँदैछु र पाइरहेको छु. र यहाँको फ्यामिली पनि हजुर, मेरो फ्यामिली पनि यतै सँगै छ. गीत सङ्गीतमा फ्यामिलीको सपोर्ट कस्तो छ? राम्रो छ, उहाँले मोडलिङ गर्नुहुन्छ है. आज पनि गीत रेकर्ड गर्नुभयो यहाँले? हजुर, आज पनि एउटा गीत रेकर्ड भएको छ. सम्भवतःहरूलाई त्यो सुनाउन मिल्छ? मिल्छ. हे पठाइ देऊ न रेलीमा खिचेर फोटो, मै दुखीलाई रेली माई हुन्थ्यो कि रात छोटो, पठाइदेऊ न रेली माई खिचेर फोटो, मै दुखीलाई रेली माई हुन्थ्यो कि रात छोटो. यो विशेष त यो पनि यहाँकै शब्द सङ्गीत? हजुर, आफ्नै शब्द सङ्गीत हो. आज फाइनल भोकल गरे हजुर,
यो पहिलो शब्द चाहिँ म आफैले चाहिँ गरे हो यसमा चाहिँ खासमा यो समग्रमा यो गीत चाहिँ मेरो अग्रज मेरो अभिभावक भनौँ मलाई धेरै सपोर्ट गर्नुहुने मेरो आदरणीय दाई हुनुहुन्छ हर्क मुस्कान हाल जापानमा हुनुहुन्छ म दाईलाई धेरै सम्झिन चाहन्छु उहाँले यति मिठा मिठा शब्दहरू लेख्नु भएको छ आजको यो गीतमा चाहिँ उहाँको शब्द यो मात्र नभए उहाँले मलाई धेरै गीतहरू लेखेर चाहिँ दिनुभएको छ धेरै गीतहरूमा एउटा चाहिँ सहकारी गर्ने अवसर पनि पाएको छु हर्क दाईलाई म धेरै धेरै सम्झिन चाहन्छु यहीँबाट जस्तो यहाँको विश्लेषणमा यहाँको विचारमा गीत सङ्गीत के रहेछ गीत सङ्गीत भनेको गाउँघर उकाली ओह्राली होइन भन्ज्याङ चौतारी सहर होस् या गाउँ होस् जो अन्यायमा परेको छ जो पिल्सिएर बसेको छ जो दबाबमा बसेको छ उसले मुखद्वारा भन्दाखेरि समाजले प्रतिकार गर्छ होइन अब गाली गलौजहरू अनि बोलाउन नदिने दमनहरू गरिन्छ नि एउटा सङ्गीतको मार्फत एउटा गीत मार्फत आफ्नो वेदनाहरू मलाई यस्तो चाहिँ चिज चाहियो म यस्तो चाहिँ अन्यायमा परेको छु भनेर एउटा गीतको माध्यमद्वारा सङ्गीतद्वारा चाहिँ लयबद्ध बनाएर गीत गाइने र त्यो गीतले चाहिँ सन्देश दिने हुन्छ त्यो नै चाहिँ लोकगीत हो गीत सङ्गीत हो लाग्छ मलाई त्यही लाग्छ हजुर भनेपछि गीत सङ्गीत एउटा जीवन सङ्गीनी अर्थात् सहयात्रीको रूपमा पनि लिन सकिन्छ हजुर लिन सकिन्छ पक्कै पनि यहाँलाई एउटा यो चाहिँ एउटा अलिकति रोमान्टिक टाइपको क्वेसन हुनसक्छ तपाईँको लागि होइन जस्तो यहाँलाई चाहिँ गीत सङ्गीत र जीवन सङ्गीनीलाई हजुर दुईजनामध्ये एउटा रोज्नु पऱ्यो खण्डमा म त गीत सङ्गीत नै रोज्छु भनेपछि जीवन सङ्गीत त्याग दिनुहुन्छ म त गीत सङ्गीतको लागि जन्मे जस्तो लाग्छ आज किनभने मलाई गीत सङ्गीत यति प्यारो लाग्छ किनभने यो गीत सङ्गीत भन्दाखेरि म देश विदेशमा गइनँ कुनै पनि प्रब्लममा म परिनँ गीत सङ्गीतकै लागि भनेर आजसम्म सङ्घर्ष गरेँ होइन त्यसैले यदि देश विदेशमा अरू विदेशतिर गएको भए मेरो दाईको जस्तै मेरो भाइहरूको मेरो साथीहरूको जस्तै मैले घडेरी बनाउँथेँ होला घर बनाउँथेँ होला म धेरै सम्पत्ति जोड्थेँ होला नयाँ चाहिँ गाडी किन्थेँ होला धेरै कुराहरू गर्न सक्थेँ होला होइन तर मलाई त्योभन्दा पनि मलाई मेरो आफ्नै गीत सङ्गीत र आफ्नै देश प्यारो लाग्यो आजसम्म यही सङ्गीत यही ठाउँमा सङ्घर्ष गर्दैछु मेरो सङ्गीत साथीहरूसँगै पढ्नेहरूले कार किनेका छन् घर ठुला ठुला घर बनाएका छन् टन्न भाडा उठाउँछन् करोडको गाडी चढ्छन् तर उहाँलाई भन्दा मलाई धेरै दर्शकहरू चिन्नु भएको छ माया गर्नुभएको छ होइन जहाँ जान्छु त्यसमा म एकदम सन्तुष्ट छु त्यसैले मेरो चाहिँ भगवान् जति ठुलो सम्पत्तिहरू केही पनि छैन मलाई उहाँहरू जति मलाई प्यारो कोही पनि लाग्दैन पक्कै पनि अन्तिम अर्को फेरि अलिकति रोमान्टिक टाइपको क्वेसन अन्तिम अन्तिममा तपाईँको लागि धेरै आर्टिस्टहरूसँग संवाद गर्दै गर्दाखेरि मैले प्रायः जसो सबैलाई सोध्ने गर्छु एकदमै सजिलो छ क्वेसन हजुर सर होइन तर कतिपयको लागि चाहिँ गाह्रो पनि छ तर ती व्यक्ति जसले चाहिँ ससाना नर्सरी एलकेजी युकेजीमा पढ्दै गरेका ससाना बच्चाहरूको लागि भनौँ न होइन ती बच्चाहरूको लागि चाहिँ अत्यन्तै सजिलो क्वेसन छ हजुरले एकदमै यो रोमान्टिक रूपमा लिएर रोमान्टिक रूपमा एन्सर दिनु पऱ्यो कदेखि ग्यासम्म फरर भन्नु पऱ्यो क ख ग घ ङ च छ ज झ ञ ट ठ ट ठ प भुल्नु होला है हैन बिर्सि जस्तो भइसक्यो भनेपछि एसएलसी पास गरे पनि क खमा फेल भनेको यही नै रहेछ हैन यही नै रहेछ एकचोटी ट्राई मार्नु हुन्छ क ख ग घ ङ च छ ज झ ञ तथा प फ व व ओके यो चाहिँ एउटा जोक्सको लागि हाम्रो प्रिय दर्शकहरूलाई अलिकति हामी सायद सरले मलाई यो क्वेसन अर्कै तरिकाले घुमाएर भनेको भए मैले मिलाउँथेँ है पखर मैले पढाइराखेको पनि तर आज अचानक चाहिँ एउटा के सन्देश प्रवाह गर्न चाहन्छौँ भने उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै बन्नुभयो तपाईँहरूको लागि तर हामीले जुन सिँढी चढ्छौँ नि टुप्पोमा गइसके पछाडि शिखरमा पुगिसके पछाडि ती चढेका भर्याङहरूलाई ती सिँढीहरूलाई ती चौतारहरूलाई चाहिँ बिर्सने हेबिट प्राय मानवीय स्वभाव हुन्छ भन्छन् त्यो सन्देश प्रवाह गर्न चाहेको मात्रै हुँदछ मानवहरू जसले गर्दाखेरि तपाईँ जुन धरातलबाट जुन पृष्ठभूमिबाट तपाईँ आउनुभएको छ त्यसलाई बिर्सनुहुन्न भन्ने एउटा सन्देश चाहिँ प्रवाह गर्छौँ भन्ने कुरा मात्रै हो किनभने सर जस्तो महान व्यक्तिले कखनै नआउनु भन्ने कुरा हुँदैन होइन यो त एउटा रोमान्टिक जोक्सको लागि मात्र हामीले क्वेसन राख्यौँ अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो प्रिय दर्शक मानवहरूलाई
दर्शकहरूले यदि हेर्नु भएको छैन भने मेरो गीत सङ्गीत हेरिदिनु होला एकचोटि होइन, मेरो आफ्नै युट्युब च्यानल पनि छ आयुष परियार अफिसियल युट्युब च्यानल, यो च्यानल मार्फत मेरो धेरै गीतहरू आउँदैछन् होइन, र अहिले पछिल्लो समयमा रुकुममा एउटा घटना घट्यो, त्यो घटनालाई पनि समेटेर मैले एउटा गीत, त्यो मात्र नभए यता अहिले यत्रो समय भइसक्यो नयाँ सरकार चाहिँ गठन भएर चाहिँ यत्रो राज गरिरहँदा पनि त्यो निर्मला पन्तले अहिलेसम्म न्याय पाएको अवस्था छैन, अस्ति भर्खरै चाहिँ चितवनमा पनि एकजना चाहिँ सुस्मिता भन्ने एकजना छोरी होइन छोरी मान्छे महिला उहाँ बित्नुभयो, उहाँलाई मारियो हत्या गरियो, यस्ता घटनाहरू धेरै ठाउँमा भइरहेको छ, त्यही कारणले यही घटनाहरूलाई समेटेर मैले एउटा गीत बनाएको छु हो। निर्मलाको हत्याकाण्ड आज के भएको छ, अपराधी त छाती फुलाई यतै डुलिरहेछ, नवराजको घटना पनि यस्तै हो कि डर छ, जसरी नि पीडितले न्याय पाउनै पर्छ, मर्ने गरे चुटेपछि अनि डोरी बाने, आधा टाउको छैन बारै कठै केले हाने, ए नेताजू हामीलाई न्याय दे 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 दे, मेरो छोरी तिम्रो छोरी जस्तै हो फरक देख्यौ के, ए न्याय दे हामीलाई न्याय दे, मेरो भाइ र तिम्रो भाइ एउटै हो फरक देख्यौ के, हे मेरो छोरी तिम्रो छोरी जस्तै हो फरक देख्यौ के, हामीलाई न्याय दे भन्ने गीतको बोलको गीत छ, एकचोटि सुनिदिनु होला। यो मात्र नभए धेरै गीतहरू छ, मेरो अत्याधिक दर्शकहरूले माया गरिदिनु भएको एउटा गीत छ फेवतालमा सुटिङ गरेको, म थोरै सुनाउन चाहन्छु प्लिज। बरु यसै साइली सुझारोस् पापिनी भेटु नानपरोस्, बरु यसै साइली सुझारोस् पापिनी भेटु नपरोस्, पापिनी भेटु नपरोस्। यो मेरो आफ्नै शब्द सङ्गीत आफ्नै स्वरमा रहेको गीत हो पनि हस्। यहाँको यो सुमधुर आवाज सँगसँगै यहाँको समय र संवादको लागि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ यतिन्जेल हाम्रो च्यानल महाकुलुङ टेलिभिजन, यतिन्जेल चाहिँ हाम्रो महाकुलुङ टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त समय थियो होला, यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समय थियो, काम थियो होला, त्यो कामलाई पनि थाती राखेर हाम्रो यो इन्टरभ्यूलाई हेरिदिनु हो। मन पऱ्यो भने यहाँले चाहिँ लाइक कमेन्ट अनि सेयर गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जाँदै जाँदै मेरो आफ्नो च्यानल आयुष्वरेर अफिसियल युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट म बिदा हुन्छु। यो शुभ अवसरको लागि हाम्रो अजय सरलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा आयुष परिवार जो सुमधुर आवाजका धनी हुनुहुन्थ्यो उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला यही आग्रह र अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हर्पलको सहायत्री अझ अलङ्कार क्यामेरा पर्सन सिर्जन श्रीसँग बिताउन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।